कक्षा 12 को परीक्षामा 1,88,000 विद्यार्थी फेल, 4 GPA ल्याउनेको संख्या 0। कान्तिपुर समाचारमा आज निर्वाचनका लागि सिट बाँडफाँडको टुङ्गो नलाग्दा सत्तारूढ दलको कार्यदलमा भागबण्डाको रोचक रस्साकसी। काङ्ग्रेसमा उम्मेदवार सिफारिसमा किचलो। साथमा आज हामीसँग हुनेछ निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरासँग बयान लिइरहेको संसदीय समिति तथ्य र प्रमाण खोतल्नुको साटो कहाँ अल्मलिँदैछ, एक विशेष सामग्री। अनि अन्तर्राष्ट्रियमा अस्ट्रेलियाले स्थायी आप्रवासनका लागि ल्याएको नीति र खेलकुदमा केन्या विरुद्धको पहिलो एक दिवसीयमा नेपाली टोलीले क्रिकेट प्रेमीलाई दिएको खुसी लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। राष्ट्रिय सभाबाट पनि हुबहु पारित नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा राष्ट्रपतिको सन्देश अस्वीकार गरेर सत्तापक्षले अहङ्कार देखाएको प्रतिपक्षी एमालेको आरोप। प्रतिनिधि सभाको कार्यकाल नयाँ निर्वाचनपछिको पहिलो बैठकको अघिल्लो दिनसम्म रहने प्रस्ताव। आर्थिक अपराध नियन्त्रणका लागि कानुन संशोधन गर्ने निर्णय। विधेयक संसद सचिवालयमा दर्ता। चाडपर्व नजिकिएसँगै बजारमा बढ्यो चहल पहल। उपभोक्तालाई आकर्षित गर्न व्यापारीका छुट र उपहार योजना। नाकाहरूमा यात्रुवाहक साधनको परीक्षण। अस्ट्रेलियामा दशकताकै लचिलो स्थायी आप्रवासन नीति। कामदार अभाव पूर्ति गर्न 35,000 स्थायी बसोबास भिजा थप। र केन्या विरुद्धको एक दिवसीय क्रिकेटमा नेपालको विजयी सुरुवात। आसिफको शानदार शतक। 3 खेलको सिरिजमा 1-0 को अग्रता। राष्ट्रपतिले सन्देशसहित प्रतिनिधि सभामा फिर्ता गरेको नागरिकता विधेयक राष्ट्रिय सभाबाट हुबहु बहुमतले पारित भएको छ। राष्ट्रिय सभामा उपस्थित संख्याको बहुमतले नागरिकता विधेयक पारित भएको हो। संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको नागरिकता विधेयकमा आमाको नामबाट नागरिकता दिने विषय, वैवाहिक अङ्गीकृत लगायतका विषयमा चासो राखेर राष्ट्रपतिले गएको साउन 29 गते फिर्ता गरेकी थिइन्। राष्ट्रपतिले छलफलका लागि पठाएको विधेयक सत्तापक्षले दुवै सदनबाट हुबहु पारित गरेको भन्दै एमाले सांसदले विरोध गरे पनि विरोधकै बीच विधेयक पारित भएको हो। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। 2075 साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक 2077 मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित भए पनि दलहरूबीच सहमति जुट्न नसकेपछि सरकारले असार 24 गते विधेयक फिर्ता लिएकै दिन नयाँ विधेयक संसदमा दर्ता गराएको थियो। नागरिकता विधेयक अब पुनः प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइनेछ। राष्ट्रपतिले एकपटक सन्देशसहित फिर्ता गरेको विधेयक पुनः फिर्ता गर्न सक्ने संवैधानिक व्यवस्था छैन। सरकारले प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। प्रतिनिधि सभाको नयाँ निर्वाचन भई निर्वाचित सभाको पहिलो बैठक बसेको दिनबाट अघिल्लो कार्यकाल स्वतः समाप्त हुने कानुनी व्यवस्था सहितको विधेयक सरकारले संसदमा दर्ता गराएको हो। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक चालु अधिवेशनबाटै पारित भएर प्रमाणीकरण भए चुनावपछि निर्वाचित सदस्यहरूले शपथ ग्रहण गरेर प्रतिनिधि सभाको पहिलो बैठक नबस्दासम्म संसद जीवित रहनेछ भने भोलिपल्टै नयाँ संसदको कार्यकाल सुरु हुनेछ। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल निर्वाचनबाट आएको प्रतिनिधि सभाको पहिलो बैठक बसेको दिनमा स्वतः समाप्त हुने। अहिले उदाहरणको लागि मान्नुहोस् मङ्सिर 4 गते हामी निर्वाचन गर्छौँ। निर्वाचनको रिजल्ट आउन केही दिन लाग्ला, समानुपातिको रिजल्ट आउन केही दिन लाग्ला। त्यो चाहिँ के छ भन्दाखेरि त्यसको रिजल्ट आइसकेपछि मानिस पुसतिर यो चाहिँ भनौँ न सबै रिजल्टहरू आइसक्यो भने त्यसपछि त्यसको 15 दिनभित्र त बैठक आह्वान गर्नुपर्ने हुन्छ। त्यो बैठक आह्वान गर्दाखेरि हैन, त्यो बैठक आह्वान गर्दाखेरि तपाईँको के हुने भयो भने कहिलेबाट बैठक आह्वान गर्ने भन्ने कुरा त हामीसँग क्लियर छ। रिजल्ट आएको 15 दिनभित्र आह्वान गर्ने हामी कहाँ प्रचलन छ हैन। अनि त्यो बैठक आह्वान भएर जुन दिन बैठक बस्छ त्यो दिन चाहिँ अघिल्लो प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त हुने भयो। यसरी चाहिँ त्यो व्यवस्था गरिएको छ। चुनावमा उम्मेदवार हुनेले राजीनामा दिनुपर्ने र उम्मेदवार नहुनेको कार्यकाल नयाँ प्रतिनिधि सभाको बैठक नबस्दासम्म कायमै रहने व्यवस्था विधेयकमा गरिएको छ। संविधानविद विपिन अधिकारीले प्रतिनिधि सभाको निर्वाचन नभए त्यसको कार्यकाल कहिलेसम्म र सरकार काम चलाउ हो कि होइन भन्ने विषयमा संशोधन विधेयक मौन रहेको बताए। पुरानो प्रतिनिधि सभा कायम छ, नयाँ निर्वाचन भएर आइसक्छन्। एकै समयमा
चाहिँ दुईटै सेट हामीसँग उपलब्ध हुने भयो र अनि त्यो त सोचिएको होइन, एउटा बिदा नभई अर्को आउने भनेर भनिदिँदाखेरि त्यो व्यवस्था चाहिँ तपाईँको राष्ट्रपति या शासन प्रणाली भएको देशमा चल्दछ। हामी कहाँ चाहिँ निर्वाचनको घोषणा गरेपछि अब प्रष्ट रूपमा सरकारको हैसियत चाहिँ काम चलाउ हुन्छ र प्रतिनिधि सभाले अब नियमित रूपमा काम गर्दैन। त यदि त्यसको विकल्प खोजिएको हो भने संवैधानिक रूपमा विकल्प खोजिनुपर्छ। प्रतिनिधि सभाको चुनाव घोषणा भएसँगै कार्यकालको विषयमा विभिन्न टीका टिप्पणी भइरहेका बेला सरकारले कार्यकाल सम्बन्धी विधेयक नै प्रस्ताव गरेको हो। 2074 प्रतिनिधि सभाको पहिलो बैठक फागुन 20 गते बसेको थियो। निर्वाचन सिट सङ्ख्यामा साझेदार दलहरूले अस्वाभाविक दाबी नछाडेपछि सत्तारूढ 5 दललाई भागबण्डा मिलाउन सकस परेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिटको भाग मिलाउन साउनमै कार्यदल बनाएका 5 दलमा अहिले पनि कसले कति लिने भन्नेमा रस्साकसी छ। सिट बाँडफाँडमा कुरा मिलिसकेको भन्न थालेका उनीहरूलाई मुख्य नेता व्यवस्थापन र निर्वाचन क्षेत्र टुङ्गाउन समेत सजिलो छैन। सत्तारूढ 5 दलले भदौ पहिलो साता नै सिट बाँडफाँडको टुङ्गो लगाउने भनेका थिए, तर 10 गते बल्ल प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 165 सिटमा दलगत दाबी गरे, त्यो पनि अस्वाभाविक रूपमा 234 सिट पुग्ने गरेर। गठबन्धनका बैठकहरू अहिलेसम्म त्यही दाबीकै वरिपरि घुमेका छन्। काङ्ग्रेस 100 सिटबाट पछि नहट्ने र एकीकृत समाजवादीले दाबीको 60% चाहिने अडान राख्दा कुरा नमिलेको हो। बिहिबार रातिसम्म बसेको गठबन्धन बैठकमा बल्ल उनीहरू केही लचिला देखिए। काङ्ग्रेसले 85 को आसपास र माओवादी केन्द्रले 50 सिटमा सहमत हुने गरी गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। एकीकृत समाजवादीले 18 देखि 20, जनता समाजवादी पार्टीले 13 देखि 15 र राष्ट्रिय जनमोर्चाले 1 सिट पाउने गरी कुरा मिलाउने तयारी छ। नेतृत्वले प्रदेश सभामा क्षेत्र नै किटान गरेर सिट बाँडफाँड गरिने भनेको छ। सबै 165 निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने। हामीले उस्तै पर्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई, नेपाली काङ्ग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ। सङ्ख्या मिलानमा माओवादी केन्द्र केही लचिलो देखिन्छ। सत्ताको नेतृत्वकर्ता काङ्ग्रेस र साझेदार एकीकृत समाजवादी र जसपामा पनि शीर्ष नेताहरू सकारात्मक नै छन्, तर पार्टीभित्रकै एउटा पङ्क्तिले भने कम क्षेत्र नलिन दबाब दिइरहेको छ। नेपाली काङ्ग्रेसको कम्तीमा 100 वटा उनीहरूले पाउनुपर्ने हो, तर त्यसमा तलमाथि 95 मिनिमम मेरो दृष्टिकोणले। उनीहरू 60-70 भन्दैछन्। शेरबाजी मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा भएन। सङ्ख्या दाबी गर्नुभन्दा पनि क्षेत्रगत आधारमा छलफल प्रारम्भ गरौँ र वस्तुगत आधारमा कुन क्षेत्र को निर्वाचित हुन सक्दछ त्यसलाई दिउँ। जनता समाजवादी पार्टीले मलाई 50 सिट चाहियो, 100 सिट चाहियो, 25 सिट चाहियो भनेर सङ्ख्या दाबी गर्ने पक्षमा छैन। सिट सङ्ख्याको टुङ्गो लागिहाले पनि निर्वाचन क्षेत्र एकिन गरी शीर्ष नेताको व्यवस्थापन गर्न झनै पेचिलो हुने देखिन्छ। अहिलेसम्मको अवस्था हेर्दा गठबन्धन दलहरूमा तालमेलको तगारो मनोनयन दर्ता हुने बेलासम्मै रहन सक्छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभाले सङ्क्रमणकालीन न्याय सम्बन्धी तेस्रो संशोधन विधेयक छलफलका लागि समितिमा पठाएको छ। प्रतिनिधि सभाको आजको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक छलफलका लागि समितिमा पठाएको हो। कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले विधेयक छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गरेका थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। बैठकमा विपक्षी सांसदहरूले सरकार समर्थित विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालय तोडफोड गरेको भन्दै आलोचना गरेका थिए। सत्ता पक्षका सांसदहरूले त्यसको बचाउ गरे। त्यस्तै सांसदहरूले श्रीमान र श्रीमतीलाई प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वार बनाउन नहुने भन्दै त्यसमा कानुन नै बनाएर रोक्नुपर्ने माग गराएका छन्।
निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग बयान लिइरहेको संसदको महाअभियोग सिफारिस समिति तथ्य र प्रमाण माग्ने भन्दा पनि जबराले बोलेका कुरामा अल्मलिरहेको छ। जबरालाई सोध्न तयार पारेका 43 प्रश्नमध्ये 2 दिनमा 5वटा मात्र सकिएको छ। सांसदहरू चुनावमा व्यस्त हुन थालिसकेका छन्। यस्तोमा समितिको गम्भीरतामाथि प्रश्न उठेको छ। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग बुधबार 4 घण्टा र बिहिबार 2 घण्टा बयान लियो। समितिको बैठक 19 भदौसम्म थाँती राखिएको छ। समितिले जबरालाई सोध्न तयार गरेका 43 प्रश्नमध्ये 2 दिनमा जम्मा 5वटा मात्रै सकेको छ। न्यायपालिकाको नेतृत्व गर्दा जबरा असक्षम देखिएको र उनले धेरै अनियमितता गरेका उजुरीमा समिति प्रवेश नै गर्न पाएको छैन। एकातर्फ सांसदहरू नै चुनावी तयारीमा लाग्नुपर्ने अवस्था र अर्कोतर्फ यही संसदको कार्यकालभित्रै महाभियोग टुङ्गो लगाउने कार्यविधि भए पनि समिति गम्भीर देखिएन। प्रमाण पुग्छ कि पुग्दैन कि नपुगेको भए होइन रहेछ पनि भन्नु पर्ला, कतिपय पुगेको रहेछ भने यस्तो हो रहेछ पनि भन्नु पर्ला। त्यस हिसाबले पनि अब समिति गम्भीर पुरै लागेको छ। मैले अघि पनि भने तपाईँलाई नियमित गर्ने काम त भइराखेकै छ, नभएको होइन। संविधान त महाभियोग सिफारिस समितिको अवधि 3 महिनाको हुने भएकाले सम्पूर्ण प्रमाण र साक्षी बुझ्न उक्त समय उपयोग गर्न सक्ने प्रावधानलाई कानुनका जानकारहरूले औल्याएका छन्। तथापि न्यायपालिकाको नेतृत्व र न्यायिक स्वतन्त्रतामाथि उठेको प्रश्नमा समिति गम्भीरतापूर्वक नियमित छलफलमा जानुपर्ने कानुनविदको धारणा छ। जुन बिन्दुबाट सुरु भएको हो र जुन बिन्दुसम्म पुगेको छ त्यो बिन्दुबाट फेरि अर्को संसद आएपछि नि गर्ने चाहिँ अभ्यास संसारमै छ। त्यसैले यो निष्क्रिय भयो भन्ने भन्दा बित्तिकै जुन चाहिँ समितिले चाहिँ अलमल हुनुपर्ने या समय नै घर्काउनलाई या कम समयमा चाहिँ बैठक बस्ने या चाहिँ क्वेसन पनि कम सोध्ने त्यो गर्नुभन्दा लगातार 10 to 5 नै समितिले काम गर्नुपर्ने हुन्छ। नेपालको इतिहासमै पहिलो पटक महाभियोगको सुनुवाई भइरहेकाले यसमा त्रुटि हुन नदिन सबै पक्ष गम्भीर हुन आवश्यक रहेको पूर्व न्यायाधीश गिरीश चन्द्रलाल बताउँछन्। तर निलम्बित प्रधान न्यायाधीश जबराले भने जस्तो महाभियोग प्रस्ताव नै निष्क्रिय भने नभएको उनको जिकिर छ। महाभियोग यसै संसदले टुङ्गो नलगाएमा अब चुनिएर आउनेले त्यसलाई स्वामित्वमा लिने वा नलिने कस्तो थिति बसाल्ने भन्ने पनि संसदको हातमा रहेको उनको भनाइ छ। विधि शास्त्रको अथवा संविधानको संवैधानिक कानुनको अथवा संवैधानिक व्यवस्थाहरूको त समस्या बनिरहोस् भनेर कुरा त नहोला, त्यसको निराकरण गर्नुपर्ने होला। अब यो यस प्रकारका इन्स्टान्स चाहिँ हाम्रोमा पहिलोचोटि हो। सकभर चाहिँ त्यही प्रतिनिधि सभामा यसको यो अन्त भएको भए राम्रो, तर त्यो हुन नसकेपछि अब त्यो निष्क्रिय हुन्छ अथवा त्यसमा केही गरिरहनु पर्दैन भन्ने त्यस्तो पनि व्यवस्था यो संविधानले मात्र छैन। समितिको यही भदौ 25 गतेभित्र जबराको बयान सुन्ने र साक्षी प्रमाण बुझेर प्रतिवेदन तयार गर्ने कार्यतालिका छ। तर 10% प्रश्न नै नसकिएको र निर्वाचन पनि नजिकिँदो अवस्थामा भएकाले समिति जबराका कुरामा अल्मलिनुभन्दा तथ्य र प्रमाणमा केन्द्रित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कक्षा 12 को परीक्षामा यसपटक आधाभन्दा बढी विद्यार्थी फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आज प्रकाशित गरेको नतिजा अनुसार नियमित तर्फका 3,63,008 परीक्षार्थी मध्ये 1,88,410 अर्थात् 52% विद्यार्थी फेल भएका हुन्। बोर्डले यसपटक नयाँ ग्रेडिङ पद्धति अनुसार नतिजा प्रकाशित गरेको हो। प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ उल्लेख हुन्छ। नतिजा अनुसार 1,74,563 अर्थात् 48% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। जीपीए 3.6 देखि 4 सम्म आउनेको सङ्ख्या 4,179 अर्थात् 1.15% मात्र छ। 35% कम ल्याएका विद्यार्थीहरूको नन ग्रेडेड हुन्छ। त्यस्ता विद्यार्थीको सङ्ख्या 1,88,410 छ। कुल 3,63,008 जना परीक्षार्थीमा यो सङ्ख्या 51.90 हुन्छ र यीमध्ये 1,30,878 जना परीक्षार्थी अर्थात् कुल परीक्षार्थीको 36.05% परीक्षार्थीहरू ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउँछन्।
विषयगत रूपमा सबैभन्दा बढी फेल अङ्ग्रेजीमा छन्। 1,01,113 जना अङ्ग्रेजीमा फेल भएकामा नेपालीमा 32,495 फेल छन्। परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले विद्यालयमा विषय शिक्षकको अभावले धेरै फेल भएको बताए। विद्यार्थीहरूको नतिजालाई राम्रो बनाउनको लागि कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु पर्ने र यो विशेष गरी 11 र 12 को कुरो हुँदाखेरि कक्षा कोठाभित्र विशेष गरी विषयगत शिक्षकहरू नभएको अवस्था पनि छ। धेरै ठाउँमा विषयगत शिक्षकहरूको अभाव छ, तर विषयगत शिक्षकको अभाव हुँदाहुँदै पनि विद्यालयले मेहनत गरेर विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको अवस्था पनि छ। यो शिक्षण सिकाइ प्रक्रियालाई अझै सुधार गर्दै जान पर्ने अवस्था देखिन्छ। 2 विषयमा नन ग्रेडेड प्राप्त गर्ने विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछ। यस्ता विद्यार्थीको सङ्ख्या 1,30,887 रहेका छन्। यस्ता विद्यार्थीको सङ्ख्या 1,30,887 रहेका छन्। आगामी मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसका तल्ला निकायले धमाधम उम्मेदवारी सिफारिस गर्न थालेका छन्। सोही क्रममा बाँकेमा गरिएका सिफारिसको आलोचना हुन थालेको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवापत्नी आर्जु राणा कैलालीबाट र उपसभापति पूर्णबहादुर खड्का सुर्खेतबाट सिफारिसमा परिसकेका छन्। तर उनै नेताहरूलाई बाँके 3बाट पनि सिफारिस गरिएको छ। यसबाहेक सहमहामन्त्री किशोर सिंह राठौरलाई पनि यही क्षेत्रबाट सिफारिस गरिएको छ। जुनसुकै क्षेत्रबाट पनि टिकट पाउन सक्ने राजनैतिक हैसियत भएका नेताको नाम बाँके 3बाट सिफारिस गरिनुलाई धेरैले अर्थपूर्ण भनेका छन्। यी 3 जना सहित 11 जनाको नाम शुक्रबार जिल्ला हुँदै लुम्बिनी प्रदेश समितिलाई पठाइँदैछ। समयको बचतको लागि आफ्नो पार्टीको तर्फबाट हरेक जिल्लाबाट निर्वाचन क्षेत्रबाट सिफारिस गर्ने प्रक्रिया पनि अगाडि बढाउने हामीले निर्णय गऱ्यौँ र त्यो अनुसार चाहिँ सिफारिसहरू चाहिँ आइराखेका छन्। भोलि गठबन्धनको जे निर्णय हुन्छ त्यस अनुरूप अब जुन ठाउँ हाम्रो काङ्ग्रेसको पक्षमा हुँदैन ती साथीहरूलाई थाहा पनि छ फेरि गठबन्धनमा त्यो क्षेत्रबाट चाहिँ परेन अथवा कुनैमा सङ्घमा नपर्ला काहीँ प्रदेशमा नपर्ला त्यो कुरा सबै साथीहरूले बुझेका छन्। उहाँहरूकै प्रेसरमा त्यो निर्णय भएको जस्तो मलाई लाग्दैन। अब कतिपय ठाउँमा स्वस्फूर्त त्यहाँको कार्य समितिले आफ्नो केही देखाउनको लागि पनि केन्द्रीय नेताहरूको जाने सिफारिस गर्ने चलन चल्ती छ। एमाले विभाजित भएकाले क्षेत्र नम्बर 3मा काङ्ग्रेस बलियो मानिन्छ। तर सिफारिसमा परेका 3 प्रमुख नेताले यो क्षेत्रसँग सरोकारसम्म राख्दैनन्। राठौर यही क्षेत्र हुँदै बर्दिया आउजाउ गर्ने भए पनि राणा र खड्काको यो क्षेत्रसँग कुनै साइनो छैन। तैपनि एकै खेमाका 3 शक्तिशाली नेतालाई यहीँबाट सिफारिस गर्नुलाई विश्लेषकले चाकडीको संज्ञा दिएका छन्। सिफारिस गर्दाखेरि आफ्नो पद चाहिँ सुरक्षित हुन्छ, अन्य तरिकाले पनि सुरक्षित हुन सक्छ भनेर राजनीतिमा चाकडबाजको नयाँ तरिका हो भनेदेखि प्रजातान्त्रिक पार्टीमा सामन्तवादको नयाँ तरिकाको अभ्यास हो। बाँके 1बाट जिल्ला सभापति नारायण गौडेल सहित 3 नेताको नाम प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गरिएको छ। पूर्व सभापति सुशील कोइरालाको गृहनगर नेपालगञ्ज अर्थात् क्षेत्र नम्बर 2बाट पनि नाम सिफारिस गरिँदैछ। काङ्ग्रेसले जिल्लाका 3 वटै क्षेत्रबाट नाम सिफारिस गर्दा गठबन्धनका लागि कुनै क्षेत्र बाँकी छाडेको छैन। सबै क्षेत्रमा आफ्नै उम्मेदवार चुनावी मैदानमा उतार्ने चाहनासहित गरिएको काङ्ग्रेस सिफारिसले गठबन्धनको बाँडफाँड जटिल बनाउने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। राजनैतिक दलले कस्ता उम्मेदवार सिफारिस गर्नु पर्ला? जनताको आवाज। आर्थिक प्रलोभनमा नलागिकन महत्त्वपूर्ण कार्यहरू गर्छु र देश विकास गर्छु र जनताको भलाइ गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ टिकट दिनुपर्छ। नेपालको मुहार फेर्न सक्ने त्यस्तो क्यान्डिडेट हामीलाई चाहिएको छ। रोजेको मान्छे जित्दैन टिकट दिँदैन। जनजाति समुदायका महिलाहरूलाई चाहिँ नि अबको निर्वाचनमा टिकट दिँदाखेरि चाहिँ प्राथमिकता दिनुपर्छ। आफ्नो व्यक्तिगत कुरा भन्दा पनि समाजको लागि सबै कुराहरू कन्ट्रिब्युसन गर्न सक्ने खालको उम्मेदवार देश विकास गर्नको हकमा हैन त्यो काम गरोस्। युवकहरूले चाहिँ उम्मेदवारी छनौट गरेदेखि राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्यो। युवा नेतालाई तपाई
टिकट दिनुहोस्। जसले दिएपछि एउटा भेटै नहुने त्यस्तो भन्ने भोटै नदिने त्यो ठाउँलाई बुझ्न सक्ने क्षमता भएका मान्छे सबैको समस्या बुझ्ने नेताहरूलाई जिताउनु पर्छ। हाम्रा चाहिँ भावनालाई समेटेर लिएर अगाडि बढ्ने खालको 5 वर्षसम्म काम गर्ने नगर्ने नेताहरू चाहिँ कृपया आराम गरेर बसिदिनु हुनको लागि अनुरोध। पावरको बेसले चाहिँ त्यस्तो मान्छेहरू जुन आउँछ तिनीहरू राम्रो गर्न सक्दैनन्। गरेका बाचाहरू पुरा गर्न सक्ने क्षमता भएको नेतालाई चाहिँ दिनुपर्ने हुन्छ। ब्याचलर कम्तीमा पास होस्। इमानदार जनप्रतिनिधिलाई हामी हेर्न चाहन्छौँ। उमेरले नै पाएको भइसकेका नेताहरूले चाहिँ अहिले आराम गरेर बस्दा हुन्छ। अबको चुनावमा बिना पैसाले जित्न सक्दैन राम्रो मान्छे। जनताको पक्षमा केही परिवर्तन गर्न सक्ने मान्छेलाई सिफारिस गर्नुपर्छ। जो पार्टीभन्दा माथि उठेर स्वतन्त्र भएर काम गर्छ। बुढाहरूको सोच चाहिँ बुढै जस्तो हुन्छ। युवा आयो भने विकास पनि हुन्छ। पार्टीमा सङ्घर्ष गरेको मान्छेलाई अगाडि बढाउन जरुरी छ। सबै राजनीति सुझबुझ भएको गरिब जनताको घर घरसम्म पुगेर उनीहरूको दुःख बुझ्ने खालको उम्मेदवार चाहिँ आइदियोस्। दशैं तिहार नजिकिएसँगै किनमेल गर्नेहरूको बजारमा भिड देखिन थालिसकेको छ। यस्तो बेला ग्राहक आकर्षित गर्न व्यापारीहरूले अफर योजना ल्याउन सुरु गरिसकेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडबाडका बेला ल्याइने यस्ता अफर योजनाहरूको अनुगमन गर्ने बताएको छ। विभागका महानिर्देशक लीला प्रसाद शर्माले चाडबाडको अवसर छोपेर 1 महिना अघिदेखि नै ल्याइने अफर योजनाबाट उपभोक्ता ठगिने गरेको भन्दै बजार अनुगमन गरी कारबाही गरिने बताए। तोकेको एमआरपीको पनि एउटा आधिकारिकता त्यसको चाहिँ वस्तुगत आधार देखाउन सक्ने र त्यसपछि हामीले चाहिँ मास बिक्री गर्नको लागि चाहिँ हामीले यसमा चाहिँ डिस्काउन्ट गऱ्यौँ भन्ने खालको वस्तुगत कानुनसम्मत कुनै आधारहरू पेश गर्नुभयो भने त्यो एउटा विषय भयो। होइन भने हामीले जति पनि त्यस्ता प्रकृतिका चाहिँ सूचना गुनासा जानकारीहरू आउँछन् अघि मैले यहाँलाई अनुरोध गरेका जति पनि हाम्रा टोलीहरू छन् हाम्रो टोलीले पहिलो हेर्ने भनेकै ती कुराहरू हो। दशैं तिहार तथा छठ पर्व सुरु हुनु 1 महिना अघिदेखि नै खाद्यान्न लत्ता कपडा गाडी दूरसञ्चार तथा इन्टरनेट कम्पनी लगायतले विभिन्न अफर योजना ल्याउने गरेका छन्। देशैभर हरेक वर्ष 30,000 भन्दा बढी सवारी दुर्घटना हुने गरेका छन्। तीमध्ये अधिकांश चालकको लापरवाही मुख्य कारण भएको प्रहरीकै तथ्याङ्कले देखाउँछ। सवारी साधनकै दुरावस्थाले पनि धेरै नै दुर्घटना हुन्छन्, तर प्राविधिक परीक्षण नहुँदा त्यसले निम्त्याउने दुर्घटनातर्फ कसैले ध्यान राखेको पाइँदैन। अहिले ट्राफिक प्रहरीले सवारीको इन्जिन नै परीक्षण र कारबाहीको अभियान चलाएको छ। बा 25/78-74 नम्बरको पिकअप भ्यान भक्तपुरबाट सामान बोकेर जाँदै थियो, तर यो सवारी चलाउने चालकको हात हेरौँ, एउटा हात भाँचिएर पुरै प्लास्टर गरिएको छ। स्टियरिङ समाउने हातको यो हविगतले उनी आफू मात्रै असुरक्षित छैनन्, यही गाडीले अरूलाई समेत जोखिममा पारेको छ। त्यस्तै यो अर्को सरकारी स्कर्पियो, तर नम्बर नै नबुझिने। यसले कतै दुर्घटना गराएर फरार भए नम्बर कसरी चिन्ने? सामान बोक्ने पिकअपले निजी नम्बर प्लेटमा तिरपालले छोपेर यात्रु बोक्ने हदसम्मको लापरवाही गर्छन्। यी केही उदाहरण हुन्। आफ्नो सवारी साधनको यो हविगत बनाएर अरूको ज्यान समेत जोखिममा राखेर गुडाउने प्रवृत्ति बढेपछि प्रहरीले प्राविधिक लगेरै परीक्षण गर्न थालेको छ। सानो गल्तीको कारणले गर्दाखेरि ठुलो दुर्घटना हुन सक्ने हुनाले प्यासेन्जरको कम्प्लेन, धेरै जसो प्यासेन्जरहरूको कम्प्लेनको आधारमा हामीले यो मेकानिकल र गाडीको सम्पूर्ण अवस्थाको चेकजाँच हामीले सुरु गरेका। चाडबाडका बेला जीर्ण अवस्थामा रहेका सवारीले यात्रु बोक्ने र दुर्घटनाको जोखिम बढी हुने भएकोले प्रहरीले कारबाही चलाएको हो। त्यसो त आफू चढ्ने सवारी कस्तो अवस्थामा छ यात्रुले समेत ख्याल नगर्ने प्रवृत्ति देखिन्छ। मान्छे हाल्न पाए हुन्छ कि उनीहरूलाई, बस ए हो। सबै कुरो हेरेर बाटामा गएर चाहिँ दुःख पाउनु नपरोस् कि जनताले। पेसेन्जर लिएर जाऊँ, पैसा कमाउ मात्र छ। अघि मैले कुरा नि गरेको थिएँ, यो टायरको कारणले चाहिँ यस्तो प्रब्लम होला भनेर उहीँ पनि कुरा गरेको, तर उहाँहरूले कि त्यो यस्तै हो, बाटोमा हामीले रिसोलिङ गरेर छ, उभिन्छ धेरै भनेर चाहिँ यो तरिकाले चल्छ भनेर कुरा गर्नुभयो। हरेक वर्ष सवारी दुर्घटनामा मात्रै 2200 देखि 2500 जनाले ज्यान गुमाउँछन्। सवारी साधनको अवस्था ठिक नभएकै कारण हरेक वर्ष 500 भन्दा बढी दुर्घटना भएको प्रहरी तथ्याङ्क छ। ब्रेक फेल, ओभरलोड, इन्जिन बिग्रिएको सवारी दुर्घटनाका मुख्य कारण हुन्। एउटा काठमाडौँ आएर चेक जाँच गरेर त्यो सवारी साधन बाहिर जान सक्ने अवस्था रहँदैन। कर्णालीमा सञ्चालन हुने सवारी साधन त्यसले कहाँ आफ्नो चाहिँ सवारी साधन चाहिँ चेक गर्ने त? राप्तीमा हुनु पऱ्यो, कर्णालीमा हुनु पऱ्यो, भेरीमा हुनु पऱ्यो, सेतीमा हुनु पऱ्यो, पूर्वतिर इटरी हुनु पऱ्यो, बिर्तामोड हुनु पऱ्यो। ठाउँ ठाउँमा फिटनेस सेन्टर प्रदेशभन्दा पनि बढी सङ्ख्यामा चाहिँ फिटनेस सेन्टर चाहिँ राखिनुपर्छ।
सार्वजनिक यातायातको अवस्था परीक्षण नियमित र अनिवार्य हुनुपर्ने हो, तर कतै हुँदैन। मानवीय जीवनसँग जोडिएको दुर्घटना हुनै नदिन सवारी साधनको वैज्ञानिक परीक्षणमा सरकार गम्भीर हुनुपर्ने होइन र? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी निकायहरूले नै कर तिर्न आनाकानी गर्नुलाई के भन्ने? ए, अटेरीको हद, बी, कानुन उल्लङ्घन र सी, नेतृत्वको कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अटेरीको हदमा 36%, बी, कानुन उल्लङ्घनमा 30% र सी, नेतृत्वको कमजोरीमा 34%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सवारी साधनको नियमित परीक्षण गर्न किन हेल्थ चेक नै भएको होला? ए, संवेदनहीनताको परिणाम, बी, यातायात व्यवसायको अटेरी र सी, जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 को संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। वित्तीय अपराध नियन्त्रण र पारदर्शिता कायम गर्न सम्पत्ति शुद्धिकरणको अवस्था मापन गर्ने व्यवस्था सहितको संशोधन विधेयक सरकारले संसदमा दर्ता गराएको हो। विधेयक संशोधन भएपछि नेपाली भूमि प्रयोग गरी हुने आर्थिक अपराध र गैर कानुनी पुँजी पलायन रोकिने विश्वास सरकारले लिएको छ। अब त्यो मोनिटरिङ र योभन्दा पहिला भएको मोनिटरिङ र इभ्यालुएसनमा हामी के छ भन्दाखेरि येलोमा परिसकेका हौँ, अर्थात् हामी एकदम अप्ठ्यारो खालको परिस्थितिमा परिसकेका हौँ। अब पनि केही नगर्ने हो भने अब नेपाल चाहिँ ब्ल्याकलिस्ट नै हुन्छ कि होइन भन्ने चाहिँ खतरा जोखिम चाहिँ बढेर गयो। विभिन्न 16वटा कानुनहरू जो चाहिँ डाइरेक्टली मनी लन्ड्रिङसँग सम्बन्धित थिए तिनलाई चाहिँ संशोधन गर्न चाहिँ अहिले विधेयक प्रतिनिधि सभामा सङ्घीय संसदमा पेश गर्ने आज क्याबिनेटले निर्णय गरे हो। नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध गरी आर्थिक अपराध न्यूनीकरणमा चासो नदेखाएको भन्दै ग्रे सूचीमा पर्न सक्ने जोखिम बढेपछि सरकारले ऐन संशोधन गर्न लागेको हो। नेपालबाट पुँजी पलायन, राजस्व छल्न विप्रेषणलाई हुण्डीको रूपमा प्रयोग, न्यून बीजीकीकरण गरी आर्थिक अपराध हुने गरेको लगायतका कानुन संशोधन गर्नुपर्ने सरकारको ठहर छ। 45 लाख नेपाली वैदेशिक रोजगारीमा गएको भए पनि उनीहरूले आर्जन गरेको अधिकांश हिस्सा नेपाल नभित्रिएको सरकारको बुझाइ छ। कर छली, बढ्दो भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन तथा स्रोत नखुलेको सम्पत्ति विदेशबाट ल्याउने गरेको देखिएपछि नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे जोनमा पर्ने उच्च जोखिम बढेको हो। सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण अघि बढाउन बुढी गण्डकी जलविद्युत पब्लिक लिमिटेड कम्पनी स्थापना गरेको छ। कम्पनी स्थापना गरिएको प्रमाणपत्र आज मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई उपलब्ध गराएको छ। सरकारले गत असार 14 गते सो आयोजना निर्माणका लागि कम्पनी स्थापना गर्ने निर्णय गरेको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलाशययुक्त आयोजना कम्पनी मोडलमा निर्माण गर्नका लागि सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत प्रबन्ध गरेको छ। कुल 1200 मेगावाट क्षमताको सो आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने कि विदेशी कम्पनीलाई दिने भन्ने सन्दर्भमा लामो समयसम्म ठोस निर्णय हुन नसक्दा प्रक्रिया अघि बढ्न सकेको थिएन। विश्वका विभिन्न देशमा भइरहेको माटो जोगाउँ अभियानमा नेपालले पनि ऐक्यबद्धता जनाएको छ। ललितपुरको गोदावरीमा आयोजित कार्यक्रममा कृषि तथा पशु विकास मन्त्रालय तथा वातावरण मन्त्रालय र जागरुक धरती अभियानबीच ऐक्यबद्धता जनाएको छ। माटो संरक्षणका लागि विश्वको ध्यान आकर्षित गर्ने उद्देश्यले सद्गुरुले गत मार्चमा अभियान सुरु गरेका थिए। अभियानले नीतिहरूको माध्यमले कृषियोग्य माटोमा 3 देखि 6% जैविक पदार्थ कायम राख्न विश्वभरका मुलुकलाई अपिल गरेको छ। उर्वर र उब्जाउ योग्य बनाइराख्न माटोमा कम्तीमा 3 देखि 6% जैविक पदार्थ हुनुपर्ने जनाइएको छ। यो सम्झौताले नेपालको माटोलाई स्वस्थ र समृद्ध राख्नेतर्फ नीतिहरू निर्माणका लागि प्रतिबद्धताको रूपमा काम गर्नेछ। माटोलाई लोप हुनबाट जोगाउन 80 मुलुकहरूले सङ्कल्प गरिसकेका छन् भने भारतका 9 राज्यहरूले यस्तो सम्झौतामा हस्ताक्षर गरिसकेका छन्। नेपाली समाजको बनौट र जनजातिको अवस्था सम्बन्धी पूर्व सचिव खेमराज नेपालद्वारा लिखित पुस्तक आज लोकार्पण भएको छ। काठमाडौँमा आज आयोजित लोकार्पण कार्यक्रममा लेखक नेपालले जातीय विविधता र सामाजिक बनौट बारेको अध्ययन पुस्तकमा
समेटिएको बताए। जात जातिबारे संकुचित सोच कायमै रहेको पुस्तकमा उल्लेख गरिएको छ। हाम्रो पहिचानको दृष्टिकोणले हामी त अलग अलग त भयौँ, तर कुन बिन्दुमा पुग्दाखेरि चाहिँ हामी पूर्ण नेपाली हौँ भनेर हामीले दाबी गर्ने हो, त्यो चाहिँ हाम्रा पुर्खाहरूको ठिक इतिहास वास्तविक इतिहास बाहिर आयो भने मात्रै हामीले त्यो कुराहरू चाहिँ अगाडि बढाउन सक्छौँ। त्यो सन्देश पनि यसमा दिन खोजिएको छ। मानवशास्त्रलाई वैज्ञानिक परीक्षणका साथ विश्वविद्यालयमा अध्ययन गराउनुपर्ने लेखकको सुझाव छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आरिफ शेखको शतकको मद्दतमा केन्या भ्रमणमा रहेको नेपालले पहिलो एक दिवसीयमा घरेलु टोलीलाई 7 विकेटले पराजित गरेको छ। 3 खेलको सिरिजमा नेपालले 1-0 को अग्रता बनायो। नैरोबीको जिमखाना क्लब क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 48 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 218 रन बनायो। रकिब पटेल र कोलिन्स अबुयाले शतकीय साझेदारी गरे। रकिबले सर्वाधिक 67 रन बनाए, अबुयाले 62 रन जोडे। सुरुवाती 4 विकेट सस्तैमा गुमाएको घरेलु टोलीका लागि यी दुई खेलाडीले 130 रनको साझेदारी गरेका थिए। त्यसबाहेक इरफान करिमले 30 र सचिन बुढियाले 26 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। नेपालका सोमपाल कामी र करण केसीले 3-3 विकेट लिए। सोमपालले 10 ओभरमा 29 रन खर्चिए। 9 ओभर 1 बल फालेका करणले 2 ओभर मेडन राख्दै 38 रन दिए। ओपनरद्वय आरिफ र अर्जुन साउदले उत्कृष्ट सुरुवात दिलाएपछि नेपालले 119 रनको लक्ष्य 47 ओभर 2 बलमा मात्र 3 विकेटको क्षतिमा पुरा गर्यो। पहिलो विकेटका लागि आसिफ र अर्जुन बीच 141 रनको शतकीय साझेदारी भयो। अर्जुन 32औं ओभरमा 61 रनको अर्धशतकीय पारी खेल्दै आउट भए। आसिफले 110 रन बनाए। 40औं ओभरमा कप्तान सेम एन्गोचेलाई छक्का हान्दै आसिफले शतक पुरा गरेका थिए। 120 बल सामना गरेका उनले 12 चौका र 2 छक्का हिर्काए। ज्ञानेन्द्र मल्ल 23 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरी 15 र रोहित पौडेल 3 रनमा अविजित रहे। केन्याका सेन एन्गोचेले 2 र विशाल पटेलले 1 विकेट लिए। दोस्रो खेल भोलि हुनेछ। यसअघि नेपालले केन्या विरुद्धको 5 खेलको T20 सिरिज 3-2 ले जितेको थियो। महिला साफ आयोजनाको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। प्रतियोगिता आयोजनाको अनुमानित बजेट 3,47,67,680 रुपैयाँ छ। आज पत्रकार सम्मेलन गर्दै एन्फाले महिला साफ आयोजनाको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। आयोजनाका लागि दक्षिण एसियाली फुटबल महासङ्घले $2,50,000 अमेरिकी डलर उपलब्ध गराउनेछ। प्रतियोगिता संयोजक वीरबहादुर खड्काले टिकट र ब्रोडकास्टिङ अधिकार 65 लाखमा बिक्री गरेको जानकारी दिए। खेल हेर्न सामान्यतर्फ 300 र भिआइपी तर्फ 500 टिकट दर तोकिएको छ। दक्षिण एसियाली सबै मुलुकका महिला टिमले प्रतियोगिता खेल्नेछन्। यी सबै टिम सहित म्याच अफिसियलको खाने र बस्ने खर्च दक्षिण एसियाली फुटबल महासङ्घ साफले बेहोर्नेछ। मैदानको तयारी र यातायात खर्च भने एन्फाको हुनेछ। एन्फाले प्रतियोगिता उद्घाटनका लागि समेत भव्य तयारी गरिरहेको बुझिएको छ। केन्द्रीय सदस्य विकास नारायण श्रेष्ठले प्रतियोगिताको उद्घाटनमा 7 देशको संस्कृति झल्कने नृत्य प्रस्तुत हुने जानकारी दिए। प्रतियोगितामा सहभागी हुन भुटान र पाकिस्तान नेपाल आइसकेका छन्। भारत र मालदिभ्स भोलि नेपाल आइपुग्नेछन्। बङ्गलादेश र श्रीलङ्का त्यस पछाडि आउने तालिका छ। यी टिमको तयारीका लागि एन्फाले आर्मी मुख्यालयको मैदान, च्यासल मैदान, लगनखेलको आर्मी मैदान र सेन्ट जेभियर्सको मैदान तयारी अवस्थामा रहेको बताएको छ। सहभागी 7 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टिमले सेमिफाइनल खेल्नेछन्। फाइनल असोज 3 गते हुनेछ। उद्घाटन खेल भदौ 21 मा नेपाल र भुटान बीच हुनेछ। नेपालले दोस्रो पटक महिला साफ आयोजना गर्न लागेको हो। यसअघि 5औं संस्करणको प्रतियोगिता विराटनगरमा भएको थियो। 5औं संस्करणमा फाइनलमा पुगेको नेपाल भारतसँग 3-1 ले पराजित भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।